म्यादी प्रहरीको संख्या चाहिँ निकोल भइसकेको छैन तर स्थानीय निर्वाचन भन्दा चाहिँ केही बढ्छ किन बढ्छ भने पहिले हामीले चाहिँ एक ठाउँमा मात्र मतदान स्थल रहन्थ्यो एक मतदान स्थलमा त त्यो मतदान स्थललाई परिवर्तन हुँदैन मतदान स्थलको पनि एक ठाउँमा मात्र रहन्थ्यो जस्तो मेयर उपमेयर वडा अध्यक्षको एउटै बाकसमा हालिन्थ्यो भने अहिले दुई ठाउँमा राख्ने जस्तो प्रदेश सङ्घीय सङ्घीय प्रत्यक्ष निर्वाचन एउटा त्यसको समानुपातिक एक ठाउँमा रहन्छ त्यसको साथै त्यसको 5-10 मिटर छेउमा त्यो मतदान गरिसकेपछि त्यो व्यक्तिलाई अर्को मतपत्र दिइन्छ उसले प्रदेशको प्रत्यक्ष र प्रदेशको समानुपातिक हाल्नुपर्ने भावनाले त्यो मत हामीले बाकस नै दुई ठाउँमा पहिले एक ठाउँमा रहन्थ्यौँ अहिले दुई ठाउँमा रहन्छ त्यसकारण यो सङ्ख्या हामीले रिभ्यू गर्दैछौँ यसबाट पनि आवश्यक सङ्ख्यामा चाहिँ प्राप्त हुनेछ भन्ने हामीले आश्वासन प्राप्त गरेका छौँ तालुक मन्त्रालयबाट यसको साथै अन्य उनीहरूलाई लाग्ने के हो यो अब सामान्यतया 40 दिनको लागि अगाडि पनि भर्ना गरिएको थियो म्यादी प्रहरीहरूलाई भने अहिले पनि त्यो 40 दिनको लागि म्यादी प्रहरी भर्ना गरिनेछ र अगाडि 3 महिना अगाडि भर्ना भएका म्यादी प्रहरीहरूलाई प्राथमिकतामा राखिनेछ पूर्व सुरक्षाकर्मीहरूलाई प्राथमिकतामा राखिनेछ र त्योभन्दा बाहेकलाई केही छनौट प्रविधि हुनेछ र यसमा लाग्ने आवश्यक खर्च तिनीहरूलाई गत स्थानीय निर्वाचनमा पाएछ र सुविधा सबैले प्राप्त गर्ने नै छन् त्यो नै नीति छ।